नमस्ते, हजुरलाई स्वागत छ युट्युब च्यानल एस्ट्रोलजीमा। हाम्रो कमेन्ट सेक्सनमा धेरैजनाको प्रश्न आएको थियो कि एस्ट्रोलजी कसरी सुरु भयो, ज्योतिष विज्ञानको बारेमा के हो, यो किन हो है, र ग्रह नक्षत्रको प्रभाव कस्तो छ, आगामी दिनमा के भनिन्छ, विगत दिनमा के थियो, यसले हामीले कसरी लिन सकिन्छ, यस्तो विभिन्न प्रश्नहरू आएको थियो। यस प्रश्नको उत्तर दिनको लागि हामीले भिडियो मार्फत एउटै भिडियोमा चाहिँ अलि लामो हुने भयो। त्यही भएर हामीले के निर्णय गरेका छौँ भने धेरै भिडियो बनाउने, धेरै भन्नको मतलब पार्ट बनाउने र हजुरहरू सामु राख्ने। हजुरलाई के कन्फ्युजहरू जस्तो छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, फेरि हामी त्यस अनुसारले फेरि अर्को भिडियो बनाउने, त्यस्तै खालको निर्णय हामीले गरेको छौँ र अन्तिमसम्म हेरिदिनु होला। आजको टपिक रहेको चाहिँ ज्योतिष शास्त्रको बारेमा कसरी सुरु भयो है। पहिला नामबाट जाऊँ। ज्योतिष भन्ने बित्तिकै ज्योति भनेको चाहिँ प्रकाश, ईश्वर भनेको चाहिँ देवताको प्रकाशलाई चाहिँ ज्योतिष भनिन्छ है। र त्यसपछि अर्को आयो एस्ट्रोलोजी। इङ्ग्लिसमा चाहिँ एस्ट्रोलोजी गरेर चाहिँ यसलाई चाहिँ ग्रिकबाट नाम दिएको छ। एस्ट्रोन भनेको चाहिँ तारा, लोजी भनेको स्टडी, ताराको बारेमा अध्ययन गर्नेलाई चाहिँ एस्ट्रोलोजी भनेर भनिएको छ है। तपाईँहरूले नाम सुनिराख्नु भयो होला, होरा भने पनि भनिन्छ हाम्रो एस्ट्रोलोजीलाई चाहिँ। होरा चाहिँ कहाँबाट आयो भन्दाखेरि अहोरात्रि भनेर चाहिँ एउटा शब्द छ। अहो भनेको चाहिँ दिन, रात्रि भनेको रात, त्यसको बिचबाट शब्द निकालिएको छ होरा। अनि संस्कृतमा चाहिँ यसलाई दैवज्ञ भनेको छ। दैवज्ञको अर्थ चाहिँ के रहेको छ भन्दाखेरि दैवीय चिजहरूको ज्ञान राख्नेलाई चाहिँ दैवज्ञ भनिएको हुन्छ है। र यति नै छ हाम्रो नामहरू, अरू पनि थुप्रै नामहरू छन्, त्यसको बारेमा चर्चा गर्दै गरौँला। तपाईँ डिस्क्रिप्सनमा नि पढ्न सक्नुहुन्छ, यसको हामीले लिङ्क राखिदिएको हुनेछ है। अनि ज्योतिष भनेको चाहिँ सूर्यादि ज्योतिषम ग्रहणम बोधक। यसको अर्थ चाहिँ के रहेको छ भन्दाखेरि सूर्य, तारा, नक्षत्र उनीहरूको बारेमा अध्ययन गर्ने, जस्तो उनीहरूको चालचलन कस्तो छ, कतिदेखि कति समयमा आफ्नो गति फेर्छ, उनीहरूले आफ्नो डिरेक्सन, दिशाहरू कतातिर लैजान्छ, यही बारेमा हाम्रो चाहिँ पढिने गरिन्छ। यसलाई नै ज्योतिष भनिन्छ। ज्योतिष शास्त्र चाहिँ कहिलेबाट सुरु भयो भने त तथ्याङ्क चाहिँ छैन है। पहिला चाहिँ कस्तो चलन हुन्थ्यो भने श्रुति र स्मृतिको चलन हुन्थ्यो। भन्नुको मतलब एकजना ऋषिले अर्कोलाई सुनाउने र उहाँले चाहिँ कण्ठ गर्ने, अर्थात् मतलब सम्झिने, र यस्तै भन्ने सम्झिने गर्दै चलनहरू अगाडि बढेको थियो। र त्यो बेला लेख्ने चलन चाहिँ थिएन। तर हामीले चाहिँ के देख्न सक्छौँ भने वेदहरूमा चाहिँ ज्योतिष शास्त्रको बारेमा चाहिँ उल्लेखित छ। ऋग्वेदमा 36 श्लोक, यजुर्वेदमा 44 श्लोक, अथर्ववेदमा 162वटा श्लोक छ है। हाम्रो वेदमा चाहिँ 6वटा पिलर छ जसलाई वेदाङ्ग भनिन्छ। शिक्षा, कल्प, निरोध, अनि हाम्रो छन्द, ज्योतिष र व्याकरण। शिक्षा भनेको तपाईँको चाहिँ के हो भन्दाखेरि तपाईँको साउन्डको बारेमा हाम्रो यसमा डिस्क्राइब गरेको छ भने चाहिँ हाम्रो कल्पमा चाहिँ हाम्रो कर्मकाण्ड, रिचुअल, फङ्सनहरू कसरी गर्ने यो बारेमा भनेको छ। भने व्याकरण भनेको त अब ग्रामर भइहाल्यो, हजुरले बुझिहाल्नुभयो। र छन्द भनेको चाहिँ यसलाई गाउने शैली, एउटा उच्चारण गर्ने शैली होइन। अब निरोध भनेको चाहिँ शब्दको सुरुवात कहाँबाट भयो त्यो बारेमा छ। भनेपछि ज्योतिष भनेको त एस्ट्रोलोजी भयो, जुन चाहिँ हाम्रो वेदमा चाहिँ यसलाई यो ज्योतिषलाई चाहिँ एउटा वेदको आँखा हो भनेर भनिएको हुन्छ क्या। किन आँखा हो भनेर भनेको हुन्छ भन्दै म तपाईँलाई प्रश्न पारिदिन्छु। हामीले वेदमा चाहिँ हरेक कुरा पढ्छौँ, जस्तो ग्रह, नक्षत्र, यताउति, ईश्वर, सूर्यदेव, चन्द्रदेव भनेर। तर हामी यो बसेर त सबैलाई त देख्दैनौँ। देख्छौँ कसलाई? चन्द्रदेव, सूर्यदेव हो, यिनीहरू केमा पर्छन्? ज्योतिषमा। त्यही भएर वेदलाई हेर्ने एउटा माध्यम बनेको भएर चाहिँ ज्योतिष चाहिँ वेदको आँखा हो है भनेर भनिएको छ है। वाल्मीकि रामायणमा ज्योतिष शास्त्रको प्रभावहरूमा एउटा राम्रो श्लोक छ राजा जनकद्वारा है। अष्टाब्दं चमे राम नक्षत्रम दारुडो ग्राट आवेदयन्ति दैवज्ञ सूर्याङ्गारक राहुभि। जसको अर्थ हो मेरो कुण्डलीमा राहु, मङ्गल र सूर्यले नक्षत्रद्वारा भेद गर्नेवाला छ भनेर हाम्रो राजा जनकले चाहिँ राम बाबुलाई भन्नुभएको हुन्छ। भन्नुको मतलब कति त्यो बेला देख्ने एउटा प्रभाव छ क्या एस्ट्रोलोजीको। त्यही भएर यसको भूमिका धेरै नै छ। हाम्रो ज्योतिष शास्त्र चाहिँ पहिला के को लागि मेनली प्रयोग हुन्थ्यो भने यो राज्यको लागि है। अब राज्यमा चाहिँ हाम्रो राज्य पुरोहितहरू हुनुहुन्थ्यो नि त, उहाँहरूले अब ज्योतिषहरू एनालाइज गर्नुहुन्थ्यो। अनि के कुरामा एनालाइज गर्नुहुन्थ्यो भने युद्धहरू लड्ने कहिले होइन, जस्तो अब मुहुर्त निकालेर पूजाहरू गर्ने कहिले है। अनि त्यसपछि तपाईँको आयो राज्य अभिषेकहरू गर्नु पऱ्यो, अथवा कसैलाई राजा बनाउनु पऱ्यो, केही गर्नु पऱ्यो भने उनीहरूको कुण्डली हेर्ने, अनि विवाह गर्दा कुण्डली मिलन गराउने हो। यस्तो कुराहरूमा चाहिँ हाम्रो ज्योतिष शास्त्रको प्रयोग भइरहेको थियो पहिला चाहिँ है। र ज्योतिष शास्त्रको प्रयोग अर्को केमा हुन्थ्यो भने पहिला राज्य अवस्था राजाहरूले चाहिँ देशमा के ठुलो सङ्कट आउँदैछ त, कुनै बाढी पहिरो, केही दुर्घटना हुँदैछ कि है, यस्तो बारेमा पहिले प्रेडिक्सन गरेर आफ्नो जनताहरूलाई आफूलाई बच्नको लागि चाहिँ त्यसरी प्रयोग गरिरहेको हुन्थ्यो है। हाम्रो ज्योतिषशास्त्रको पार्ट 3टा छ जसलाई स्कन्धत्रय भन्छ। सिद्धान्त, संहिता
र होरा। सिद्धान्त भनेको अब के भन्दाखेरि यसमा म्याथमेटिकल कुराहरू आउँछ क्या। जस्तो तपाईँहरूले थाहा पाउनुहुन्छ पात्रोहरू हुन्छ त्यसमा सबै म्याथमेटिकल कुरा हुन्छ नि। जस्तो आजको सूर्य पोजिसन यहाँ छ, एक ठाउँमा बसेको छ भनेपछि भोलि कहाँ बस्छ, कति डिग्रीमा जान्छ, चन्द्रमा कहिले नक्षत्र ग्रहहरूसँग नजिक हुने, सिफ्ट हुने, चेन्ज हुने हो, यस्ता सबै क्यालकुलेसन चाहिँ हाम्रो सिद्धान्तमा गरिन्छ। कति डिग्रीमा उसको तापमान हुन्छ, चन्द्रमा कहिले औँसीमा हुन्छ, कहिले पूर्णिमा हुन्छ, यो सम्पूर्ण ख्याल गरी चाहिँ हाम्रो सिद्धान्तमा हुन्छ। भने संहितामा चाहिँ के हुन्छ भने ओभरअल ठुलो ठुलो कुरा जस्तो सुनामीहरू, ज्वालामुखीहरू, भूकम्पहरू यी कहिले हुने हुन्, के हुने हुन् हो, यो बारेमा चाहिँ सम्पूर्ण विशेष ज्ञानहरू राख्ने चाहिँ संहितामा हुन्छ। जस्तो हाम्रो भृगु संहिता इक्जाम्पलहरू छन् है। र अर्को भनेको चाहिँ हाम्रो होरा। होरा भनेको चाहिँ के भन्दाखेरि एउटा इन्डिभिजुअली जसको कुण्डली हेरिन्छ नि, जसको त्यो बारेमा एनालाइसिस हुन्छ त्यसलाई चाहिँ होरा भनिन्छ। जस्तो हामी कसैले आफ्नो बारेमा कुण्डली देखाउन जान्छ भने त्यसलाई एउटा होराको पार्टमा राख्ने गरिन्छ है। र एज अ पार्ट अफ एस्ट्रोलोजीमा चाहिँ हाम्रो प्रश्न एस्ट्रोलोजीलाई पनि मान्छ। जस्तो प्रश्न भनेको कस्तो हुन्छ भने हामी के गर्न लायौँ, जस्तो मानौँ आज मेरो इन्टरभ्यू छ, त्यो बेला चाहिँ हामीले चिन्ह देखाउँदैनौँ क्या है। त्यो बेला मेनली चाहिँ हामीले प्रश्न कुण्डली भनेर बनाउँछौँ एउटा। त्यो प्रश्न कुण्डली अनुसार के हुँदैछ त, आज म के सफल हुन्छु, के हुन्छु भनेर सम्पूर्ण कुरा सोध्ने चाहिँ हामीले प्रश्न कुण्डली बनाएर त्यसमा सोध्ने गरिन्छ। यसलाई पनि एउटा पार्ट अफ एस्ट्रोलोजी नै राखिन्छ। भने अर्को सगुन अपसगुन, यसलाई पनि हामीले एज अ पार्ट अफ एस्ट्रोलोजी नै राख्छौँ। किनकि जस्तो बिरालो बाटो काट्यो है, साँझमा बढाउनु हुने, यो जुन थ्योरी छ नि सगुन अपसगुनको, यसलाई पनि हामीले एउटा एस्ट्रोलोजीकै पार्टमा राख्ने गर्दछन्। तर यो एकदम पपुलर नभए कारण पनि यिनीहरूलाई अब हामीले चाहिँ कन्टेक्स्टमा राखिराख्नु पर्ने हुन्छ, किनकि कहीँ न कहीँ युज हुन्छ। आजलाई जस हजुरले थ्योरिटिकली बुझिसक्नुभयो एस्ट्रोलोजी के हो भनेर है। आजको लागि भिडियो यति नै हुनेछ। भिडियो पनि धेरै लामो हुन्छ फेरि है, हजुरहरूलाई हेर्दा पनि बोर हुन्छ। आजको बारेमा के अब कस्तो लाग्यो, के लाग्यो, हजुरले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट सेक्सनमा। हजुरको लागि फ्री नै छ त्यो है। आजको लागि यति नै। अर्कोचोटि हामी प्लानेटहरूको उत्पत्ति कसरी भयो भनौँ, ग्रह नक्षत्रहरूको सुरुवात कसरी भयो, कसरी उनीहरू आए, यो बारेमा चाहिँ हामीले कुराकानी गर्नेछौँ। आजको लागि बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।